सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेषमा यहाँहरुलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्, सामाजिक राजनीतिक आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा पहिरोका कारण सिन्धुपाल्चोक जिल्लावासीले भोग्नु परेको पीडाबारे चर्चा गर्नेछौँ। हरेक वर्ष याममा सिन्धुपाल्चोकवासीले पहिरोको कहर भोग्नु नै परेको छ। आफ्ना आफन्तहरूबाट टाढिनु पर्ने नियति नै बनेको छ। गएको दुई महिनामा सिन्धुपाल्चोकवासीले 74 जना व्यक्ति गुमाइसकेका छन्। उनीहरूसँग जुरे पहिरोदेखि विभिन्न समयका प्राकृतिक विपत्तिको तितो यथार्थ ताजै रहेको छ। यो अवधिमा 74 जना गुमाउनुको पीडा त छँदैछ, तर त्योभन्दा बढी हराएका 41 जनाको पीडाले उनीहरू छटपटाइरहेका छन्। सिन्धुपाल्चोक यो नाम पछिल्लो समय चर्चामै आउने गरेको छ। हरेक बर्सातको समयमा सिन्धुपाल्चोकमा कुनै न कुनै घटना घटेकै हुन्छ। सिन्धुपाल्चोकको जुरे पहिरो हुँदै लिदी र विभिन्न ठाउँमा गएको पहिरोले सिन्धुपाल्चोकवासीलाई तर्साएकै छ। सिन्धुपाल्चोक जिल्लामा भएका प्राकृतिक विपत्तिलाई नियाल्ने हो भने धेरै धनजनको क्षति भएको छ। भूकम्प र बाढी पहिरोले सिन्धुपाल्चोकमा मात्र ठूलो धनजनको क्षति पुर्याएको छ। सिन्धुपाल्चोकमा यो वर्षको दुई महिना यता मात्रै बाढी पहिरोबाट 74 जनाले ज्यान गुमाएका छन्। यसमध्ये अझै 41 जना बेपत्ता भएको तथ्याङ्क रहेको छ। सिन्धुपाल्चोकमा यो वर्षको वर्षायाम सुरु भए यता 74 जनाले ज्यान गुमाउनु परेको छ भने 41 जना हराइरहेको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कमा रहेको छ। पहिरोमा परि जिल्लाभर 130 घर पूर्ण रूपमा क्षति भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पछिल्लो समय आइतबार मात्रै 1200 नगरपालिका 7 गएको पहिरोमा 14 जनाको मृत्यु भएको थियो। 17 जना अझै हराइरहेका छन्।
छ घर पुगेको छ यहाँनिर, अनि परिवारमा सोह्रजना श्रेष्ठ परिवार हो पुरै सोह्रजना परिवार। सोह्रजना के बेपत्ता हो? बेपत्ता नै हो, बेपत्तामा एकजनाको लास भेटिएको छ, त्यस्तै 70 वर्ष उमेरको होला बुढी लास भेटिएको। कतिजना कतिजना जस्तै तपाईँको घाइते कतिजना छन् अहिले? घाइते अहिले यहाँनिर एकजना पनि दुईजना छ। अनि जस्तै माथिल्लो टोलको अवस्था चाहिँ के छ? माथिल्लो टोलको अवस्था एकदम गम्भीरै छ, विकट टोलहरू बगाइरहेको छ। के छ माथिल्लो तपाईँको अनुमान, तपाईँको चाहिँ एउटा बुझाइमा कति के छ त्यहाँको घर परिवार? मेरो बुझाइ अनुमानमा त्यहाँको क्षति त्यस्तै 8-9 घर क्षति भयो होला, कम्तीमा 8-9 घर, अनि मानवीय क्षति त्यस्तै 20 जनाभन्दा माथि पर्यो। भन्यो अनि बुवा मैले ईश्वरको आमा के आयो, ईश्वरको आमा के आयो, तुनुनु गर्यो गर्यो त भन्दा भन्दा भन्दै त्यहीँ आइपुग्यो। त्यहाँबाट अनि फेरि बाबुले टिपेर मलाई चाहिँ उता त्यो काटेर बस्ती छ त्यही रवि आमा सुतेको थियो, निन्द लागेको थिएन बाबु मलाई। पानी कतिको पर्यो? पानी त आज 4-5 दिन भयो, जो टोङ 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 आगो हो, त्यो पानीको आवाजले नै निनाउनु नसकेर यतिकै ननिनाएर बसेको थिएँ कि बाबु। त्यो त 4-5 दिन म आगो काठमाडौँबाट आएको चाहिँ शनिबारले 3 हप्ता भयो बाबु, 3 हप्तासम्म मलाई निन्द छैन। अनि निन्द एक थोप नआउने एक थोप नआउने किन निन्द आएको भन्यो, अनि कहिले उज्यालो हुने बेलतिर छापछुपो हुन्छ, कहिले त निन्दै नलाएर यतिकै हुन्छ। सङ्गीत त मलाई अस्ति अब पुसमा दिएको मलाई सङ्गीत चाहिँ अब पहिरो यहाँबाट पहिरो आउँछ भनेर भनेको थियो, तर हामीले निन्दा गरिनँ बाबु। म त पुसमा फेरि म लडेर ढाड ठोकेर बाबुहरूले बोजेर काठमाडौँ पुऱ्यायो, अनि काठमाडौँ पुऱ्याएर यो जिउ जमै पोलेर गर्मीले थाम्नु नसकेर म आगो आगो शनिबार 3 हप्ता ठ्याक्क भयो बाबु हेर्नुहोस्। अनि त्यहाँबाट त मलाई त निन्दै नलाग्ने, के हुने हो के हुने हो के हुने हो के हुने हो भन्छ यो मनले, निन्दै लाग्दैन, के हुने हो के हुने हो के हुने हो कहाँ के हुन्छ भन्छु, प्रार्थना गर्छु म परमेश्वरमा छ बाबु, म चाहिँ पर्छु यो के भएको हो, अन्तिम समय आगो छ भने चाहिँ यो अन्तिम समय हो कि के हो आगो हो कि भनेर, अनि मैले चाहिँ हो त्यसै भनेर बसेँ कि अन्तिम समय आगै होला भन्ने मन चाहिँ मेरो लाग्ने कि। पहिला आउनुभन्दा अगाडि नानी बाबु अब हाम्रो 2 कोठा छ, अनि यहाँ आनन्दको बुढाबुढी उतापट्टि कोठा पनि सुतेको थियो, अझ हिजो अस्ति त नानी नै घर सुत्दै नै थियो, नानी लिएर अझै चाहिँको घर जान्थ्यो यता चौरपट्टि, अनि कति आयो जहाँनिर चाहिँ एउटा अहिले घटना घटाएर चाहिँ एउटा पछताउनुभयो, अहिले चाहिँ एउटा दुनियाँ मान्छे आउनुभयो, त्यो कुरो त्यहाँनिर चाहिँ एउटा प्राविधिक आएर चाहिँ त्यो कुरो निरीक्षण गर्न सक्नुहुन्थेन? अहिले यत्रो चाहिँ एउटा 30 जना मान्छे चाहिँ 31 जना चाहिँ ज्यान गुमाउनु पऱ्यो, यत्रो चाहिँ एउटा गाउँ नै 200 अवस्थामा चाहिँ कम्तीमा नि यो वर्षमा चाहिँ 2 महिनाको चाहिँ एउटा परिसेनलाई चाहिँ कम्तीमा टुरी खेल राख्न सक्थ्यो कि, एउटा सामसातु राख्न सक्थ्यो कि, बारबिसी राख्न सक्थ्यो कि, त्यो कुरो त हामीले घचघचाएको हो नि त तपाईँहरूलाई, त्यो कुरो किन सुनेको भएन? विद्रोह गरे जस्तो विरोध गरेको जस्तो हामीले त बोझ्न चाहेको कुरा थियो नि, त्यो कुरो त आयो त तपाईँहरूलाई त एउटा ठाउँमा पठाएको पनि थियौँ, कुरा प्रस्ताव पनि राखेको थियौँ है, भोलि चाहिँ एउटा मरिहाल्यो भने बरु 1 लाख आउँछ, तिर्पल दिन पनि एउटा समस्या छ, म सक्दैन भने त्यो खालको चाहिँ एउटा गैरजिम्मा तरिकाले कुराकानी गरेर हुन्छ, यो खालको चाहिँ एउटा माहौल बिगारेको।
साउन 1 गते भोटेकोशी गाउँपालिका 4 फुलपिङमा पहिरोले 5 जनालाई पुरेपछि लामो प्रयासपछि मात्र सब फेला परेको थियो। गत साउन 19 गते राति परेको अविरल वर्षाका कारण मेलम्ची नगरपालिका 11 को कबड हल निर्माण गर्ने काममा सुतिरहेको टहरोमा नै पुर्दा 9 जनाको ज्यान गएको थियो। असार 22 गते चौतारा साँगाजोगढी नगरपालिका वडा नम्बर 12 र 9 मा गएको पहिरोले 2 जनालाई बगाएको थियो भने 1 जना अझै बेपत्ता रहेका छन्। असार 24 गतेको पहिरोले 12 विषय नगरपालिका र भोटेकोशी गाउँपालिकामा ठुलो क्षति पुर्यायो। पहिरोले 12 विषय नगरपालिका 5 जम्बुमा बजार नै बगाउने गरी पहिरो खसेको थियो। यो पहिरोमा 2 जनाले ज्यान गुमाउनु परेको थियो। पहिरोमा हराइरहेका 17 जना हालसम्म पनि फेला पर्न सकेका छैनन्। त्यही दिन भोटेकोशी गाउँपालिका 4 बुलकुटेमा 1 जनालाई बाढीले बगाएर ज्यान गयो। 2 जनालाई मेलम्ची खानेपानीको गेट फुटला खोलाको बेगले बगाएको थियो। तीमध्ये 1 जना अझै हराइरहेका छन्। 1 जनाको तत्काल उद्धार गरिएको थियो। सोही दिन 5 पोखरी थाङपाल गाउँपालिका 2 बरुवामा 1 दम्पतिले पहिरोमा परि ज्यान गुमाउनु पर्यो। सिङ्गो गाउँ नै पुरिने गरी साउन 30 गते गएको लिदी पहिरोमा परि 36 जनाले ज्यान गुमाएका थिए। लिदी पहिरोमा परि हालसम्म पनि 2 जना हराइरहेका छन्। 12 विषय नगरपालिकामा 77, भोटेकोशी गाउँपालिकामा 20, जुगल गाउँपालिकामा 29 र सुनकोशी गाउँपालिकामा 4 घर पहिरोले पूर्ण रूपमा क्षति पुर्याएको छ। यो वर्ष सिन्धुपाल्चोकमा बाढी पहिरोले 100 परिवार विस्थापित भएका छन्। पहिरोले गर्दा भोटेकोशीमा 875, जुगल गाउँपालिकामा 408, मेलम्ची नगरपालिकामा 143, 5 पोखरी थाङपाल गाउँपालिकामा 36, हेलम्बुमा 67, चौतारा साँगाचोगढी नगरपालिकामा 28, सुनकोशी गाउँपालिकामा 84, लिसुङ्कुपाखर गाउँपालिकामा 48, बलेपी गाउँपालिकामा 74, त्रिपुरा सुन्दरी गाउँपालिकामा 17 घर र पहिरोका कारण सबैभन्दा बढी 12 विषय नगरपालिकाको 1441 घरधुरीलाई स्थानान्तरण गर्नुपर्ने अवस्था आएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। 2071 साउन 17 गते गएको पहिरोले माङखा र राम्चेका बासिन्दा प्रभावित भएका थिए। पहिरोमा परि 145 जनाको मृत्यु भएको थियो। 120 घर पूर्ण र 47 घरमा आंशिक क्षति पुगेको थियो। यस्ता प्राकृतिक विपत्तिले मानिसको घरबास मात्रै भत्काउँदैन, मानव जीवन नै तहस नहस बनाइदिन्छ। तसर्थ एउटा बर्खाले मात्रै यस्ता प्राकृतिक विपत्तिबाट मुक्ति मिल्दैन। सम्बन्धित निकायले बाढी पहिरो जानबाट कसरी जोगाउन सकिन्छ भन्ने विषयमा ध्यान दिने हो कि दर्शकहरू, आज हामीले सरकार विशेषमा पहिरोका कारण सिन्धुपाल्चोक जिल्लावासीले भोग्नु परेको पीडाबारे तार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।